Knock knock. Everyone, may I have your attention please? ल हामी चाहिँ अब यत्रो 10-15 दिनको होलिडे थियो के गर्ने भन्दा स्नोडोन यहाँ जाम भन्ने भयो पुरा सबैजना मिलेर हाइकिङ गर्ने स्नोडोन माउन्ट स्नोडोन छ अरे त्यहाँ एकदमै ठुलो त्यहाँ हाइकिङ गर्ने भनेर गयो हियर इज आवर माउन्ट स्नोडोन स्टार्टिङ हाइकिङ स्टार्ट भयो हामी पुरा यहाँ लौरो टेकेर सकि नसरी दौडी चाहिँ छ स्यास्या हुँदै लगेर मान्छेहरू थुप्रो कति भिडभाड थियो त्यहाँ है पुरा वेदर त यस्तो अमेजिङ लुक एट दिस भ्यू कति राम्रो हो स्वर्गीय आनन्द मान्छेले स्वर्ग जान कहाँ पुग्न पर्छ भन्दै हामीले अहिले देख्यौँ श्रुति बिचरा टायर्ड भइसक्यो दिदी पनि उहाँ दौडिँदै हुनुहुन्छ हाँस्दै त फेरि को हो हाँस्ने केटी हेर्न म चाहिँ रिसाएर हिँडे जस्तो देखेको तर होइन है तिजको गीत पनि घन्काइराखेको छन् फेरि यहाँ मान्छेहरूले एकदम तिज गीत सुन्न मन लाग्ने छ क्या त्यही भएर हेरेर त धन्न उसलाई थाहा छ भारुलाले टोकेर यत्रो सुनाइदिएको थियो जानै मान्ने थिएन त्यही पनि हामीले फकाइ फुलाइ गरेर लिएर हिँड्यौँ क्या माथि रमाइलो भएको थियो धन्न हिँडेछ केटी कस्तो राम्रो आएको है त्यसपछि चाउचाउ त खाना परिहाल्यो भनेको होइन साथीहरू हामीले यहाँ मिठाई खाएको थियौँ मिठाई देख्यो कस्तो मिठो अरू साथीहरू कहाँ अगाडि पुगिसक्यो हामी हिँड्न नसक्यो त्यहीँको त्यही आएर यो ब्रिज चाहिँ माथिबाट चाहिँ ऊ हिँड्दो रहेछ क्या ट्रेन त्यसको मुनिबाट आएँ अनि हामीलाई वेट गरेर त्यहाँ बस्नु जस्तो भएको रहेछ म देखाउँदै अब यहाँ सबजना टोलीहरू थाकेर लम्बसर गरेर बसिरहन् हामीलाई वेट गर्दै तर त्यहाँ आएपछि त माई गड यो भ्यू त अमेजिङ बेस्ट पार्ट थियो मलाई चाहिँ यहाँ चाहिँ यस्तो मन पर्यो ल हेर्नु न यहाँ कस्तो राम्रो डाँडा आकाश त कहाँ बारी छिटिजमा पुगे जस्तो हेर्नुहोस् के हो बोल्नु पनि आउँदैन के बोल्ने हो थाकेर बसिरहेको सबजना थाकेर वहाँबाट बसिरहेको छ नि हेर्नुहोस् अब अझै उकालो लाग्यो हामी यो त अझै हाफ वे पनि भएको छैन कि क्या हो पनि पुरा स्टेज लिएर हिँडिरहेको मान्छे यता र उता गर्दै त्यो रेल आउने बाटो रहेछ त्यहाँ माथि कति रमाइलो देखिएको छ म अब एकछिन नबोलौँ कि क्या हो है हजुरहरूले यहाँ भ्यूको आनन्द लिनुहोस् म चाहिँ एकछिन नबोलिकन बस्नु पर्ला जस्तो